कञ्चनपुरको भीमदत्त नगरपालिका सोह्र स्थित को विमानस्थलको निर्माणले गति लिन सकेको छैन तीन वर्षमा निर्माण सक्ने गरी ठेका सम्झौता भएको विमानस्थलको हालसम्म पच्चीस प्रतिशत मात्र काम सम्पन्न भएको छ जग्गाको भोकाधिकार विवाद र निर्माण सामग्रीको अभावले लगायत विवाद र अभावका कारण विमानस्थल निर्माणले गति लिन सकेको छैन तर निर्माण कम्पनीले भने कुनै बाधा अवरोध नभए तोकिएको समयमा निर्माण कार्य सम्पन्न गर्ने दावी गरेको छ एक रिपोर्ट विगत लामो समयदेखि बन्द रहेको विमानस्थल पुननिर्माण गरी सञ्चालनमा ल्याउने भन्दै दुई हजार अठहत्तर सालमा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले कञ्चनपुरको मजगाउँ विमानस्थल स्तर उन्नतिका लागि शिलान्यास गर्नुभएको थियो शिलान्यास भएसँगै धमाधम निर्माण कार्य अघि बढ़िरहेकी बेला अचानक सेनासँगको जग्गा विवाद देखिएपछि निर्माण कार्य रोकिएको थियो पहिले विमानस्थलको पश्चिमतिर नेपाली सेनाको रुद्रध्वज गुल्मसँग को जग्गा विवाद र रत्न बाटिकाको जग्गाको भोकाधिकारका विषयमा विवाद हुँदा केही समय काम रोकिएको भए पनि अहिले सहमति भइसकेको बताउँदै निरन्तर निर्माण कार्य जारी रहने मजगाउँ विमानस्थल आयोजनाका इन्जिनियर अङ्कित शर्माले बताउनुभयो भयो मजगाउँ विमानस्थलमा अहिले नर्मल पहिला चाहिँ बिचमा अब काम भइरहेकै छ काम लगातार हुने क्रममा अहिले हामीले पच्चिस पर्सेन्ट काम सकियो पच्चिस पर्सेन्ट काममा हाम्रो यो सभ्यसको काम त्यसको हामीले नौ सय मिटर सबेस गरिसकियो प्लस अब हाम्रो बाँकी उतापट्टि अब ड्रेड सफ्टब्रेडको सबै काम त्यहाँ हुन्छ प्लस उतापट्टि ट्याक्सी भएर एपट्रोनको काम पनि सफ्टब्रेडको काम भइरहेको छ अब अब त्यो अवरोध भन्ने यतापट्टि तलको यो साउथ डिरेक्सनमा तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो मध्यवर्ती क्षेत्र परेको हुनाले त्यसमा अलिकति थोरै अवरोध हो त्यो अवरोधले गर्दा हामीले पहिलो समय काम गर्न सकेनौँ अब चाहिँ लगभग वार्ता मिलिसकेको छ र थोरै केही प्रक्रिया बाँकी हुनाले अब त्यो सकेपछि हामी अगाडि बढ्छौँ लगभग त्यो अब सल्टिसकेको छ भनौँ आयोजनाका अनुसार अहिलेसम्म विमानस्थलको धावन मार्गको नौ सय मिटर सब निर्माण भएको छ यस्तै नौ सय मिटर नाली निर्माणको काम पनि सकिएको छ स्थानीय तह प्रदेश सरकार र संघीय सरकारको संयुक्त लगानीमा विमानस्थल पुननिर्माण भइरहेको हो विमानस्थल पुननिर्माणमा कञ्चनपुरको भीमदत्त नगरपालिकाको पन्ध्र प्रतिशत दोधारा चाँदानीको दस प्रतिशत सुदूरपश्चिम प्रदेश सरकारको पच्चिस प्रतिशत तथा संघीय सरकारको पचास प्रतिशत लगानी रहेको छ दिने मौखिक सहमति तथा भोकाधिकारका लागि प्रक्रिया अगाडि बढाउने भएपछि उक्त क्षेत्रमा धावन मार्ग निर्माणको सुचारू भइसकेको र कुनै बाधा अवरोध नभए ठेक्का सम्झौता अवधिमै निर्माण कार्य सम्पन्न हुने ठेकेदार कम्पनीका इन्जिनियर जितेन्द्र यादव बताउनुहुन्छ हजुरको हजार मिटरसम्मको त्यहाँसम्मको चाहिँ हामीले माटो फिलिङ गरेर पनि रन्भएको होइन अनि बेस पनि सबै सकिसक्यौँ अब कुरा रह्यो तपाईँको त्यो अगाडि रत्नबाटिका र आर्मीको अब आर्मीको भन्नुहुन्छ भने त अब आर्मीले त अब मौखिक पनि भनिसक्नु भएको छ सहमति भइसकेका छ सबै तर पनि अब कागजी प्रक्रिया भनेर अब सरकारी नागरिक उद्यान त्यसपछि हाम्रो यता मन्त्रालयबाट होइन सबैथोक जेष्ठमा त हामीले तपाईँको नापजोख गरेर पनि उहाँबाट आर्मीबाट पनि टेक्निसियनहरू भएको थियो उहाँहरूलाई जुन चाहिने जग्गा जुन थियो नि दस बिघा जुन उहाँहरूको परिरहेको थियो त्यो सबै हामीले नापजोख गरेर सबै थोक छुट्याएर उहाँहरूको पनि फाइल चाहिँ अगाडि बढिसकेको छ विक्रम त दुई हजार अठहत्तरमा तीन वर्षभित्र काम सक्ने गरी कान्छाराम केस उमा एन्ड कम्पनीसँग पैतालिस करोड छैसठी लाख चौबिस हजारमा ठेक्का सम्झौता भएको थियो मजगाउँ विमानस्थल सञ्चालनमा आए सुदूरपश्चिमको मुहार नै फेरिने मजगाउँ विमानस्थल पुनः सञ्चालन समितिका संयोजक रमेश चन्दको छ छिटो छिटो यो एयरपोर्ट तयार भएर यसमा वायु सेवाको मतलब सुविधा भयो भनेपछि पर्यटकीय क्षेत्र व्यापारिक क्षेत्र पनि बढ्दै जान्छ सुदूरपश्चिममा भएका कतिपय ठाउँहरू जो कि अहिलेसम्म देखा परेका छन् कतिपय खोज्न सकिन्छ के भएका पनि पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ र सुदूरपश्चिमको भोलि उज्जवल भविष्य बनाउनको लागि पनि एयरपोर्टको धेरै आवश्यकता छ कञ्चनपुरमा विमानस्थल सञ्चालनमा नआउँदा हवाई सेवाका लागि भारतबाट प्रवेश गर्ने पर्यटक तथा विदेशी नागरिकसँगै यहाँका स्थानीय कैलालीको धनगढी जाने गर्दछन् कञ्चनपुरकै दुध धारा चाँदनी नगरपालिकामा प्रस्तावित सुक्खा बन्दरगाह दैजी औद्योगिक क्षेत्र तथा महाकाली नदीमा पुल बनेसँगै यो नाकालाई त्रिदेशीय नाकामा विस्तार गरी देशकै ठूलो औद्योगिक क्षेत्र बन्ने सम्भावना प्रशस्त देखिन्छ हिमशेखर टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्ली राज रिपोर्ट